तपाईले अहिले प्रिभ्यूमा देख्नु भएको जस्तो भिडियो अहिले टिकटकमा धेरै नै ट्रेन्डिङमा छ। तपाईले पनि यस्तो भिडियो बनाउन सक्नुहुनेछ। म आज तपाईलाई सिकाउँदै छु यस्तो भिडियो कसरी बनाउने भनेर। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा CapCut एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नु होला। CapCut एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि प्ले स्टोरमा गएर अर्को एउटा एप्लिकेसनलाई डाउनलोड गर्नु होला जसको नाम हो VPN टर्बो VPN। तपाईले यहाँनेरि TURBO टर्बो VPN लेखेर सर्च गर्नु होला। त्यसपछि तपाईले टर्बो VPN भेट्नुहुनेछ। TURBO टर्बो VPN लेखेर सर्च गर्नु होला प्ले स्टोरमा। त्यसपछि तपाईले यस्तो इन्टरफेसमा एउटा VPN देख्नुहुनेछ। यो VPN लाई तपाईले इन्स्टल गर्नु होला। मैले पहिला नै इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि ओपन देखाउँछ। इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि अब तपाईले ब्याकग्राउन्डमा जानुभयो भने यो इन्टरफेसमा रहनेछ। यसलाई तपाईले ओपन गर्नु होला। क्लिक गरेर ओपन गरिसकेपछि अब तपाईहरुको विज्ञापन चल्न सक्छ। केही एडहरु चल्न सक्छ। एड चल्यो भने यो ठाउँबाट तपाईले यसलाई क्लोज गर्न सक्नुहुनेछ। फेरि पनि अर्को विज्ञापन पनि चल्न सक्छ। चल्यो भने तपाईले यसलाई पनि क्लोज गर्न सक्नुहुनेछ। यसरी यो ठाउँमा क्लिक गरेर क्लोज गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। तपाईहरुको ट्याप टु कनेक्ट भनेको छ। यो गाजरको जस्तो अप्सन देखाइरहेको छ। त्यो ठाउँमा तपाईले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको लोड हुन थाल्छ। अब लोड भइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउँदै छु। यहाँ हेर्न सक्नुहुनेछ लोड भइसकेको छ। अब फेरि पनि विज्ञापन चल्न सक्छ। तपाईहरुको विज्ञापन चल्यो भने फेरि पनि तपाईहरुले यो ठाउँमा क्लिक गरेर क्लोज गर्न सक्नुहुनेछ। यतापट्टि फेरि पनि चल्छ। तपाईहरुले यो फेरि पनि तपाईले यो ठाउँमा क्लिक गरेर यसलाई यो विज्ञापनलाई पनि क्लोज गर्नु होला। अब विज्ञापनलाई क्लोज गरिसकेपछि अब तपाईले यहाँ देख्दै हुन्छ। यहाँबाट कन्ट्री छान्नु पर्ने हुन्छ। त्यसको लागि त्यो एरोमा क्लिक गर्नु होला र यहाँबाट तपाईले जर्मनी कन्ट्री छान्नु होला। जर्मनीमा क्लिक गर्नु होला। जर्मनीमा सिलेक्ट गर्नु होला। अब जर्मनीमा सेलेक्ट गरिसकेपछि तपाईहरुको VPN कनेक्ट भएको सिग्नल देखाउँछ माथितिर नोटिफिकेसनमा। त्यसपछि तपाईहरु अब टिकटकमा जानु होला। टिकटकमा गएर टिकटकमा तपाईले सर्च गर्नुपर्ने हुन्छ एउटा नाम। त्यो नाम सर्च गरेर त्यो भिडियो भित्र तपाईले त्यो CapCut को त्यो इफेक्ट त्यो जुन टेम्प्लेट छ त्यो टेम्प्लेट्स तपाईले त्यहाँनेर लिंक भेट्नुहुनेछ। त्यसको लागि एउटा टिकटकमा नाम सर्च गर्नुपर्ने हुन्छ। त्यो नाम हो नारायण मिश्र झापारी। यो नारायण मिश्र झापाली लेखेर तपाईले सर्च गरिसकेपछि यो आउँछ। यो आइसकेपछि तपाईले यो एकाउन्टमा जानु होला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो। यो भिडियो रहेको छ। यो भिडियोलाई ओपन गर्नु होला। क्लिक गरेर ओपन गरिसकेपछि अब तपाईले यहाँनेरि त्यो त्यस्तो भिडियो बनाउने लिंक भेट्नुहुनेछ। यहाँ CapCut लेखेको छ। यो CapCut मा तपाईले क्लिक गर्नु होला। CapCut मा क्लिक गरिसकेपछि अब तपाईहरुले फास्ट क्लिक गर्नु होला। युज टेम्प्लेट्स भन्ने ठाउँमा तपाईले फास्ट क्लिक गर्नुभयो भने तपाईहरुले अब यहाँनेरिबाट अर्को अप्सन भेट्नुहुनेछ युज टेम्प्लेट्स को अप्सन। युज टेम्प्लेट्स को अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले अब एउटा भिडियो छान्ने अप्सन भेट्नुहुनेछ। त्यहाँबाट तपाईहरुले भिडियो छान्नु होला। कुन भिडियोमा तपाईहरु त्यस्तो बनाउन चाहनुहुन्छ त्यो टेम्प्लेट्स युज गरेर बनाउन चाहनुहुन्छ। त्यसपछि तपाईले भिडियो छान्नु होला। भिडियो छानिसकेपछि अब तपाईहरुको लोड लिन्छ। लोड हुन्छ। एकैछिन लोड भएर तपाईहरुको भिडियो त लोड पुरा हुन्छ। पुरा भइसकेपछि यहाँ तपाईहरुको भिडियो रेडी भइसकेको छ। अब तपाईहरुले यहाँनेरि देख्दै हुनुहुन्छ। यो भिडियो हाम्रो रेडी भइसकेको छ। अब माथि एक्सपोर्ट को अप्सन छ। यो एक्सपोर्ट को अप्सनमा तपाईहरुले क्लिक गर्नु होला। एक्सपोर्ट को अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुको यो भिडियो रेडी भइसकेको छ र यहाँनेरि देख्दै हुनुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क को अप्सन। यो ठाउँमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको एक्सपोर्टिङ हुन थाल्छ र तपाईहरुको डाइरेक्ट टिकटकमा रिडाइरेक्ट हुन्छ। टिकटकमा रिडाइरेक्ट भइसकेपछि तपाईहरुले टिकटकमा डाइरेक्ट पोस्ट गर्न सक्नुहुनेछ यो भिडियोलाई। यो भिडियो पोस्ट गरेर धेरै भिडियोहरु भाइरल भएका छन्। यस्तो भिडियो बनाउनका लागि सजिलो ट्रिक्स मैले सिकाएको छु। अब तपाईहरुको टिकटकमा रिडाइरेक्ट हुन्छ। टिकटकमा गएर अब तपाईले आफूलाई मन पर्ने साउन्ड छान्न सक्नुहुन्छ। एड साउन्ड माथि देखाइरहेको छ। त्यसपछि तपाईहरुले यहाँबाट नेक्स्ट गरेर चाहिँ तपाईले आफ्नो डिस्क्रिप्सनहरु एड गरेर तपाईले टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। टिकटकमा रिडाइरेक्ट भइसकेको छ। आफूलाई मन पर्ने साउन्ड छानेर तपाईले नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ टिकटकमा पोस्ट हुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै भिडियोहरुको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त धन्यवाद। जय नेपाल।